हेलो अनि नमस्ते, स्वागत छ तपाईलाई विष्णु फ्याक्ट युट्युब च्यानलमा। आज हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खाले भिडियो बनाउनको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुपर्ने हुन्छ र अझसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, किनभने हामीले यस्तो भिडियोहरू ल्याइराख्छौँ। आउनुहोस् मोबाइलको स्क्रिनतर्फ। यस्तो खाले भिडियो बनाउनका लागि तपाईलाई मोबाइलमा क्यापकट एप्लिकेसन हुन आवश्यक पर्छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र तपाईले सिम्पल खिचेको भिडियोलाई चाहिँ एकदमै आकर्षक, एकदमै राम्रो बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ न्यू प्रोजेक्टमा जानु होला। सिम्पल तपाईले मोबाइलबाट खिचेको फोटोहरु र भिडियोलाई चाहिँ एकदम राम्रो क्वालिटीको बनाउन सक्नुहुनेछ। जस्तो मैले यो भिडियोलाई बनाउन गइरहेको छु। तपाईले खिचेको भिडियोलाई चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो मैले यो भिडियोलाई टच गरे र ओपन गरे, देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ एकदमै मुखमा एकदमै टाटोहरु एकदम नराम्रो खालको भइसकेको छ हैन, एकदम त्यो कलरमा नि एकदमै नसाएको छ। यसलाई चाहिँ हामी चाहिँ एकदमै गोरो, एकदम राम्रो खाले बनाउँछौं र यो लास्टमा रहेको वाटरमार्कलाई डिलिट गर्नु होला। तपाईको भिडियो जस्तो भए पनि, जस्तो क्वालिटीको भए पनि एकदम राम्रो बन्नेछ। जस्तो तपाईको यस्तो धब्बाहरु देखिएको छ भने चाहिँ तपाईले चाहिँ सजिलैसँग राम्रो बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ तलपट्टि यो भिडियोलाई सिलेक्ट गर्नु होला र त्यसपछि चाहिँ यहाँ स्क्रोल गर्नु होला। यहाँ धेरै प्रकारका अप्सनहरु रहनेछन्। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ रिटर्स भनेर लेखेको छ, यसलाई चाहिँ टच गर्नु होला र अब त्यसपछि चाहिँ बडी एकदम तपाईको फुल बडी देखाएर भिडियो बनाउनु भएको छ भने बडीमा पनि गर्न मिल्छ र तपाईले यो फेसमा मात्र गर्न खोजिरहेको छु मैले र फेसमा मात्र गर्नको लागि चाहिँ फेसलाई टच गर्नु होला। फेसलाई टच गरिसकेपछि तपाईकोमा इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ र त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ फेसलाई चाहिँ यसले क्याप्चर गर्नेछ र त्यसपछि स्मुथ भन्ने अप्सन छ। यहाँ स्मुथलाई चाहिँ हल्का बढाउनु होला। यो स्मुथ भन्ने छ नि जुन, त्यसले चाहिँ पहिला हेर्नुस् कस्तो दाग देखेको थियो, यसले चाहिँ हल्का यो स्मुथ बनाएको छ, दागलाई कम गरिसकेको छ। स्किन टोनी भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नु होला र तपाईको स्किनलाई कस्तो बनाउने, अब यो एकदमै उज्यालो टाइपको बनाउने र हल्का यो गोरो टाइपको बनाउने, यसलाई चाहिँ तपाईले एडजस्ट गर्नु होला। तपाईको भिडियोमा चाहिँ तपाईले एडजस्ट गर्नु होला। त्यसपछि यो अप्सनमा टच गर्नु होला। ब्रेथिङ भनेर लेखेको छ, यसलाई चाहिँ तपाईले बढाउन पनि सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ। यो बढाउनु भयो भने एकदम राम्रो हुनेछ, तपाईको आकर्षित हुनेछ। व्हाइट टिथ भनेको छ, दाँत देखेको छ भने दाँतलाई चाहिँ बनाउन सक्नुहुन्छ। स्माइलनेस बनाउने हो भने चाहिँ यसलाई बढाउन पनि सक्नुहुन्छ। स्माइल बुक गरेको बनाउन पनि सक्नुहुन्छ र आँखाको पनि डार्कनेस बढी छ भने चाहिँ यसलाई चाहिँ कम पनि गर्न सक्नुहुन्छ, बढाउन नि सक्नुहुन्छ र एकदम बढी छ भने कम गर्नु होला, कम छ भने चाहिँ बढाउन सक्नुहुन्छ। र यहाँबाट तपाईले चाहिँ आफ्नो फेसको सबै स्किनहरुदेखि लिएर अनुहारको आकारदेखि लिएर दाँतहरु स्माइल बनाउन चाहनुहुन्छ र डार्क छ भने यसलाई चाहिँ व्हाइट बनाउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ मेकअप भन्ने छ, रिसेप भन्ने छ। तर अब रिसेपमा जाम। रिसेपमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका अप्सनहरु। तपाईको यो अनुहारको शेप मिलाउने रहेको छ। यदि तपाईले अनुहारको शेप मिलाउन चाहनुहुन्छ भने यो मिलाउनु होला, तर मैले यसमा मिलाइन। र अब आईमा जाउँ। आई एकदम बिग बनाउन चाहनुहुन्छ, कस्तो बनाउन चाहनुहुन्छ तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। जस्तो टाइपको बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। र नोज पनि तपाईले ठुलो बनाउने यहाँ देख्न सक्नुहुन्छ। नोजको बारेमा सम्पूर्ण कुरा छ। रोट भन्ने रहेको छ। तपाईले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै खाले बनाउन सक्नुहुन्छ। त्यसपछि यो माउथ रहेको छ। मैले यो केही गरिन, हेर्नु यो आकारहरु चेन्ज भइहाल्छ। मैले यसलाई केही गरिन र माउथमा जाउँ। माउथमा चाहिँ तपाईले जस्तो पनि बनाउन सक्नुहुन्छ। माउथ पनि जस्तो फियोन पनि सक्नुहुन्छ। तपाईले यहाँबाट विभिन्न प्रकारका कामहरु गर्न पनि सक्नुहुन्छ र घटाउन बढाउन सक्नुहुन्छ। मैले यसमा पनि केही गरिन। आइब्रो भनेर लेखेको छ, यसमा टच गर्नु होला र तपाईले चाहिँ यहाँबाट आँखामा मिलाउन सक्नुहुन्छ। आँखाको माथिको परेला
कस्तो बनाउने, यो ठुलो सानो कस्तो बनाउने त्यो बनाउन सक्नुहुनेछ यहाँबाट। मैले यसलाई केही गरिनँ र त्यस पछाडि चाहिँ अब भिडियोको क्वालिटी देख्न सक्नुहुन्छ कति चेन्ज भइसकेको छ यसरी बनाउनु होला। अब मेकअपमा जाउँ। मेकअपमा चाहिँ तपाईँले विभिन्न प्रकारका अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ फ्रीवाला पनि छ होइन, तपाईँ फ्रीवाला राख्न पनि सक्नुहुन्छ र फ्रीभन्दा एकदम राम्रो यही नै छ। अब तपाईँले अरू मेकअपहरू लगाइदिन चाहनुहुन्छ भने पनि यहाँबाट मेकअप पनि गर्न सक्नुहुनेछ होइन। त्यस पछाडि चाहिँ अब विभिन्न प्रकारका आई सटडाउन लेखेको छ, लिपस्टिक छ अनि आइल्यासेस भनेर लेखेको छ, यसमा टच गर्नु होला र यहाँ पनि तपाईँले विभिन्न प्रकारका अप्सनहरू रहेका छन्। तपाईँले यहाँ चाहिँ आँखामा चाहिँ त्यो मेकअप गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले त्यही अनुसार बनाउनु होला। अब यहाँ लिपस्टिकको अप्सन छ। अरू कुरा चाहिँ खासै यो भिडियोमा यो फोटोमा मिलाउनु पर्ने देखिनँ। अब तपाईँले लिपस्टिक मिलाउन सक्नुहुन्छ होइन, लिपस्टिकलाई हल्का डार्क गर्न पनि सक्नुहुन्छ। विभिन्न प्रकारको लिपस्टिकलाई चाहिँ डार्क गरेर मिलाउन पनि सक्नुहुन्छ। लिपस्टिकलाई मैले डार्क गर्दै तपाईँको एडजस्ट गर्न सक्नुहुन्छ, जस्तो तपाईँलाई चाहिन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। अब फेस तपाईँको स्मुथ भइसकेको छ र स्किन देख्न सक्नुहुन्छ, स्किन पनि राम्रो भइसकेको छ। तपाईँले स्किन पनि मिलाउन सक्नुहुन्छ होइन, स्किनमा पनि धेरै कुराहरू छन्, यो बिस्तारै मिलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कस्तो स्मुथ बनिसकेको छ। तपाईँले यहाँबाट विभिन्न प्रकारका एडजस्ट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ पहिलाको भिडियो कस्तो थियो र अहिलेको भिडियो एकदमै फरक रहेको छ। तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले आफ्नो भिडियोलाई, रियल खिचेको भिडियोलाई चाहिँ एडिट गरेर एकदमै स्मुथ खाले बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ अब सबै स्किन चाहिँ एकदमै राम्रो बनाउन पनि सक्नुहुन्छ, यसलाई चाहिँ मिलाएर एडजस्ट गर्न पनि सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छन्, तपाईँले यो सम्पूर्ण कुराहरू चाहिँ बिस्तारै गर्नुभयो भने, तपाईँको आफ्नो भिडियोमा गर्नुभयो भने यो बन्नेछ। यसरी चाहिँ तपाईँले भिडियो बनाउनु होला र तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ तपाईँको मोबाइलमा सेभ गर्न पनि सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यति राम्रो स्मुथ भिडियो बनेको छ। तपाईँले यसरी बनाएर तपाईँले भिडियोलाई चाहिँ सेभ गर्नु होला। सेभ गरेर तपाईँले टिकटक मा एड वा फेसबुक स्टोरीमा तपाईँले यसरी राख्न सक्नुहुनेछ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।